मन सत्सङ्गमा भएन भनेदेखि शरीरले मात्रै सत्सङ्ग सुन्दैन। सत्सङ्ग सुन्नुको लागि के चाहिन्छ? पहिला मन। त्यसै कारण सन्तहरू सम्झाउनुहुन्छ, तन थिर मन थिर वचन थिर सुरथ मुरथ थिर होइ। तनलाई स्थिर गरौँ। तनलाई स्थिर गर्न सकिन्छ आसन लगाएर। दृष्टिलाई मनको तर्फ जब हामी लगाउँछौँ तब सत्सङ्गका यथार्थलाई हामी बुझ्न सक्छौँ। किनभने दायाँ बायाँ चारैतिर यो नजरलाई डुलाउने बित्तिकै हाम्रो मनको बास कहाँ छ त? आँखामा। त यो आँखा जहाँ जहाँ घुम्छ हाम्रो मन पनि त्यही ठाउँमा पुग्छ। मन जुन ठाउँमा पुग्छ यो आँखा दृष्टि पनि त्यही ठाउँमा पुग्छ। त त्यसकारण कि जब जहाँ हाम्रो दृष्टि हुन्छ त्यही ठाउँमा जब हामीले मन टिकाएर सत्सङ्ग सुन्न सक्यौँ भनेदेखि केही कुरा बुझ्न सकिन्छ। सत्सङ्गको यथार्थ, सत्सङ्गको भावार्थलाई बुझ्नुको निम्ति धेरै गाह्रो पर्छ। यहाँ कति महानुभावहरू कि म 4 हप्ता भयो 5 हप्ता भयो सत्सङ्ग सुन्नुको निम्ति आएको भनेर भन्नुहुन्छ। तर 4 हप्ता 5 हप्ताको त के कुरा गर्नु, कैयौँ वर्ष सत्सङ्ग सुने तापनि सत्सङ्गको एउटा शब्दको अर्थ लगाउनुको निम्ति अति कठिन हुन्छ। किनकि सन्तकी बानी अति नै अटपटी हुन्छ, बुझ्न सकिँदैन झटपट। सन्तकी बानी अटपटी झटपट लखे न कोई, जो कोई झटपट लखे तो चटपट दर्शन होई। सन्तकी बानी अति नै अटपटी हुन्छ, बुझ्न सकिँदैन के भन्न खोजेको हो। तर जसले बुझ्दछ उसले झटपट के गर्छ त? दर्शन पाउँछ। कसको दर्शन? आत्माको दर्शन। आफ्नै आत्माको दर्शन उसले प्राप्त गर्नु सक्छ। त त्यसै कारण अगाडिबाट हामीले पुरानो भजन सुन्दै थियौँ, हरि बोला झुटा माया जानी, 2 दिनको जिन्दगानी कर्कलाको पानी अरे। यो संसारको मायालाई झुटो सम्झेर तिमी के गर? हरिको भजन गर। जसको भजन गर्नाले हरिको मतलब हुन्छ जसले दुःख हरण गर्छ उसैलाई हरि भनियो। त उसको तिमी भजन गर। संसारको माया विषय वस्तुलाई झुटो ठानेर, तर हामी झुटो मान्न सक्छौँ। यो संसारै हामीलाई सत्य लागिरहेको छ। कसरी संसारलाई झुटो भन्ने? सबै हामीले जति पनि देखिरहेका छौँ यही नै दृष्टिगोचर भइरहेको छ। त यो संसारलाई कसरी झुटो भन्ने? तर ज्ञानीहरूले के भने? यो संसार के हो? झुटो हो भनेर भने। यो संसार एक नाटक हो भनेर भने। त त्यसकारण तपाईँ हामी र ज्ञानी महान पुरुषहरूको मत यहीँनेरि मिल्दैन। ज्ञानीहरूले के गर्छन्? आफ्नो अन्तस्करणको अनुभव बताउँछन्, तर हामी बाहिरको कुरा गर्छौँ। हामी बाहिर यो प्रपञ्चलाई सत्य मानिरहेका हुन्छौँ। त्यसकारण ज्ञानीहरू के सम्झाउनुहुन्छ? रङ्गीको नारङ्गी कहे नखत मालको खोवा, चल्तीको गाडी कहे देख कबिरा रोया। कसरी सम्झाउनु भयो? रङ्गीको नारङ्गी कहे रे। नारङ्गी भनेको एउटा भाषामा सुन्तलालाई नारङ्गी भन्छ। किनकि सुन्तला कति राम्रो सुनौलो रङमा बाहिर त्यसको बोक्रानी कति सुन्दर रङ हुन्छ, तर त्यसलाई नारङ्गी अरे। रङै छैन। नारङ्गी भनेको तपाईँ हामीले बुझ्दाखेरि रङै नभएको। रङ्गीको नारङ्गी कहे नखत मालको खुवा। नखत माल जसलाई हामीले दुधलाई पकाउँदा गरेर तपाईँ हाम्रो सिधा सादा भाषामा भन्ने भने के भन्छौँ? खुवा कुराउनी।
खुवा, नखत जुन बनाएको हुन्छ त्यसलाई खुवा अरे। खुवा भनेको हराउनु, खुवा होइन। चल्तीको गाडी कही अरे, जो यति रफ्तारमा दौडिरहेको हुन्छ उसलाई चाहिँ गाडी अरे। गाडी भनेको गाडिएको होइन, दौडिरहेको हुन्छ 80, 90, 100, 120 को स्पिडमा जुन दौडिरहेको हुन्छ त्यसलाई चाहिँ गाडी। त यस्तो यो दशा देखेर दिया कबीरा रोया। कबीर साहेब बन्नुहुन्छ। त त्यसकारण यो दुनियाँ के छ त उल्टा छ। त ज्ञानीहरूको र तपाईँ हाम्रो मत नमिल्नुको कारण नि यही नै हो। जो सत्य छ त्यसलाई हामीले असत्य ठान्छौँ। ज्ञानीहरूले यो प्रपञ्च जगत मिथ्या हो, झुटो हो भनिरहनु, यसैले हामीले सत्य मानिरहेका हुन्छौँ। यही नै सही हामीले मानिरहेका हुन्छौँ। तर सन्त महान पुरुष ज्ञानीहरूले तिमी भित्र भएको ब्रह्माण्ड जुन संसार छ, जुन तिमी घटकाशभित्र त्यो महाकाशभित्र जब तिमी प्रवेश गर्छौ त त्यहाँ एक सत्य चिजलाई तिमीले प्राप्त गर्छौ भनेर ज्ञानीहरूले त्यो चर्चा गर्नुहुन्छ। तर आज तपाईँ हामीलाई त्यो सत्य लाग्दैन, किनभनेदेखि त्यसमा हामी प्रवेशै गरेका छैनौँ। त्यो चिजलाई हामीले अनुभव नै गर्न सकेका छैनौँ। त त्यसै कारण यो संसारको माया झुटो हो, यो तिम्रो जिन्दगी पनि झुटो हो। 2 दिनको जिन्दगानी कर्कलाको पानी। जिन्दगी झुटो हो, आज छ भोलि छैन, अहिले छ अहिले एकछिनमा छैन। त्यसलाई हामीले सत्य ठानेका छौँ। तर यो जिन्दगी त अन्जुलीको पानी जस्तो हो, थोपा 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 गर्दै। जसरी अन्जुलीमा हामीले एक अन्जुली जब पानी थाप्यौँ भनेदेखि त्यो अन्जुलीको पानी थोपा थोपा गर्दै के गर्छ त पानी एकछिनमा खाली हुन्छ अन्जुली। बूंद बूंद गिरता रहा ज्यों अंजुलि का नीर। बूंद बूंद गिरता रहा ज्यों अंजुलि का नीर। पल पल क्षण क्षण में तेरा बीता जाए शरीर। पल पल क्षण क्षण में तेरा बीता जाए शरीर। बूंद बूंद भनेको थोपा थोपा गर्दै जसरी अन्जुलीको पानी समाप्त भएकै जस्तो पल पल क्षण क्षण गर्दा गर्दै हाम्रो आयु समाप्त हुन्छ। आज भोलि पर्सि भन्छौँ हामी, दिन भन्छौँ, अर्को साल भन्छौँ, फलानु साल भन्छौँ, तर आयु समाप्त भएको थाहै हुँदैन। त त्यसकारण दिन रात हप्ता महिना वर्षा गर्दा गर्दै बित्यो यो तिम्रो जीवन। ज्ञानीहरू यसरी सम्झाउनुहुन्छ। तर आज तपाईँ हामी अम्ला भाँचिरहन्छौँ, भोलि भन्छौँ, पर्सि भन्छौँ। के गर्नुको लागि? संसारको कार्यको लागि हामीले त्यसलाई पहिला प्राथमिकता दिन्छौँ। तर जानेरी अध्यात्म ज्ञान, ईश्वर अनुभूति, आत्मा दर्शनको जुन विषय छ त्यसलाई के भन्छौँ हामीले? भोलि भन्छौँ। समय भएको छैन अरे। कहिले हुने समय? बुढेसकालमा। 60 वर्षबाट 70 वर्षबाट उकालो लागेपछि अनि सोचौँला। अहिले त कहाँ यस्तो यङ उमेर, यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा पनि कसैले धर्ममा जान्छ, कोही सत्सङ्गमा जान्छ, कोही। हजुरहरूलाई पनि कतिजना यहाँ यङ यङ आउनुभएको छ, हजुरहरूलाई पनि भन्नुहुँदो हो कि अरे अहिलेदेखि साधु बने है, साधु बने यो जोगी हुन्छ होला, अहिलेदेखि त्यहाँ जाने हो, अहिलेदेखि नि धर्मको कुरा गरेर हिँड्छ, यो चिज साधु बन्ने रहेछ। अब यसले चाहिँ घरबार सबै बिल्लीबाट पार्ने भयो अब भनेर हजुरहरूको साथीभाइ पनि कतिजना थर्कमान हुनुहुन्छ होला। घरमा अब भोज भतेर लगाएको हुन्छ त हजुरहरूले भन्नुहुन्छ होला कि अरे म त शाकाहारी हुँ है, मलाई केही लसपस नगरिदिनु होला, म त्यो पार्टीमा पनि आउनु सक्दिनँ।
भनेर जब भन्ने बित्तिकै अरे अहिलेदेखि कस्तो हो यस्तो, प्रथमचोटि सुने यस्तो कुरा त, यस्तो समयमा यस्तो यङ मान्छे, यस्तो बुद्धिजीवी मान्छे शाकाहारी अरे, कस्तो हो यो भनेर छक्कै पर्नुहुन्छ, अचम्म मान्नुहुन्छ होला हजुरहरूको साथीभाइहरू पनि। यहाँ काठमाडौँमा त झन् साह्रो, अब निवारी समाजहरू धेरै छन् गुठीतिर, झन् त्यसलाई कति धेरै प्राथमिकता दिएको हुन्छ। त त्यो ठाउँमा मलाई चाहिँ चल्दैन है, म त भेज हुँ, म त शाकाहारी हुँ भन्ने बित्तिकै अचम्म मान्नुहुन्छ, एकदम छक्कै पर्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूको दिमागमा, उहाँहरूको कन्सेप्टमा चाहिँ यो छ कि धर्म भनेको, भक्ति भजन भनेको, अध्यात्म भन्ने विषयलाई के गर्ने, बुढेसकालमा गर्ने। अहिले समय भएको छैन, अहिले उमेर भएको छैन। तर संसारको जति पनि कार्य छ त्यसलाई चाहिँ उमेरमै गर्ने, बेलैमा गर्ने। यो होइन कि हामी 50 वर्षको भएर कहिले पनि हामी स्कुल एडमिसन गर्न हामी जाँदैनौँ। कसैले पनि यो पनि भन्नुहुन्न कि छोराको 50 वर्ष भइसकेपछि बिहा गरिदिन्छु, छोरीको 60 वर्ष भइसकेपछि बिहा गरिदिन्छु, कहिले पनि भन्नुहुन्न। छोरी अब 22-23 वर्ष 25 वर्षबाट उकालो लागिन् भनेदेखि बिहा गर्ने समय टरिसक्यो, खोइ भनेको जस्तो कुटुम्बमा पनि आएन होइन। अरूहरूले त आफै हेरेर यसो जान्छन् राम्रो कुटुम्बमा छानेर, खोइ मेरी छोरी त त्यो पनि छैन, सिधा सादा छ, खै बाबुआमालाई चिन्ता हुनु थाल्छ होइन। अनि छोराको, कोही छोराहरूले यसो 30-31 वर्ष पुगेर मात्रै म बिहा गर्छु है भनेर भन्यो भने, मेरो पढाइ लेखाइ सकेर गर्छु है भन्यो भने बाबुआमालाई चिन्ता हुनु थाल्छ। 30 वर्षको भइसक्यो छोरा, बुहारी भनेको जस्तो पाएको छैन, उसको पढाइको मिल्ने जुल्ने पाएन अरे के, चिन्ता कत्रो ठुलो होइन। किन सब कुछ हामीले के गर्छौँ, उमेरमा गर्छौँ, बेलैमा गर्छौँ। तर जुन धर्मको अनुभूति, आत्माको दर्शन, त्यो मार्गलाई चाहिँ के गर्यौँ हामीले, पछि सार्यौँ। अहिले बेला भएको छैन, अहिले उमेर भएको छैन। तर ज्ञानीहरूले के सम्झाउनुहुन्छ, कल करे सो आज कर, आज करे सो अब, पल में परलय हो जाई बौरी करेगा कब। यो होइन राम्रो कार्यलाई भोलिको लागि नसाचौँ अरे। कल भनेको के हो त, काल। त्यो कल, त्यो भोलि आउँछ कि आउँदैन थाहा छ र हामीलाई? त्यो भोलि साँच्चै नै आउँछ भन्ने हामीलाई निश्चित थियो भने त ल ठिक छ, त्यो कार्य साँचेरै राख्दाखेरि पनि फरक पर्थेन। यसै सन्दर्भमा एउटा छोटो उदाहरण मलाई याद आयो महाभारत कालको। त जब धर्मराज युधिष्ठिरको राज्यमा जहिले पनि कुनै शुभ कार्य हुन्थ्यो, त्यतिखेर अनेक प्रकारका नगडाहरू बजाइन्थ्यो, शुभ समाचार दिइन्थ्यो। त एक दिन धर्मराज युधिष्ठिरको राज्यमा एक साधु महाराज आइपुग्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि तपाईँ त धेरै धर्मात्मी राजा हुनुहुन्छ अरे भनेर मैले तपाईँको नाम सुवास मैले सुनेको हो। त त्यसकारण म हजुरको यो द्वारमा धेरै टाढाबाट आएको छु। त त्यसकारण मलाई केही दान दक्षिणा हजुरले गर्नुहुन्छ भने तुरुन्तै गरिहाल्नुहोस्, किनकि म टाढोबाट आएको, म फर्केर आफ्नो वासस्थानसम्म, आफ्नो कुटीसम्म म पुग्नु छ। मेरो आश्रम व्यवस्थापनको लागि मलाई केही रुपियाँको, केही हजुरको दक्षिणाको मलाई खाँचो परेर म आएको हुँ। त त्यतिखेर धर्मराज युधिष्ठिरले के भन्नुहुन्छ, त हेर्नुहोस् तपाईँ टाढादेखि आएँ भनेर त भन्नुभयो, तर मेरो नियम के छ भनेदेखि म दिनको 12 बजीसम्मको लागि मात्रै म दान दक्षिणा गर्छु। 12 बजी बितेर गइसकेपछि म कुनै याचक आफ्नो द्वारमा आए तापनि
म कसैलाई पनि दान दक्षिणा म केही पनि दिदिनँ। त त्यसकारण तपाईँ भोलि 12 बज्नुभन्दा अगाडि मेरो यो राज्यमा आइपुग्नु भयो भने तपाईँलाई चाहिए जतिको सम्पदा म दक्षिणा दिएर म पठाउने छु। त त्यतिखेर ती साधु महाराज भन्नुहुन्छ, ल ठिक छ, म त मेरो कुटी धेरै टाढा छ, म बिहानै उठेर हिँडेँ भनेदेखि पनि हजुरको यो राज्यमा म यही समयमै आइपुग्छु। त त्यसकारण मलाई आजै नै दिनुहोस्। तर धर्मराज दृष्टि वचनका कट्टर थिए, उनले मानेनन्। म आज दिनु सक्दिनँ किनभने म आफ्नो नियमलाई तोड्नु सक्दिनँ। त ती साधु महाराज फर्केर आफ्नो बाटो लागे। त त्यति नै बेला धर्मराज युधिष्ठिरको राज्यमा अनेक प्रकारका नगडाहरू बज्नु थाले। त जुन शुभ कार्यहरू हुन्थ्यो, कुनै अशुभ कार्यहरूमा सङ्केत दिइन्थ्यो, शुभ कार्यहरूमा अति सुन्दर सुन्दर नगडाहरू बज्ने गर्थे। त अचानकमा दिनको 12 बजी कुनै त्यस्तो कार्यहरूको योजना बिना नि त्यसरी नगडाहरू बजेको सुनेर धर्मराज युधिष्ठिरले को हो यसरी यो अन टाइममा कुबेलामा यसरी यो नगडाहरू बजाउने, मैले आज्ञा दिए बिना यो नगडा कसले बजाउँदैछ भनेर धर्मराज युधिष्ठिरले आफ्नो सिपाहीहरू जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई हेर्न पठाउनुहुन्छ। त उनकै भाइ भीमले कि ती नगडाहरू जोड जोडले बजाइरहनु भएको थियो। त ती सिपाहीहरूले भन्छन् कि भीमलाई, तपाईँलाई धर्मराज युधिष्ठिर जो राजाले बोलाउनु भएको छ, हजुर चाँडोभन्दा चाँडो धर्मराज युधिष्ठिरको अगाडि हाजिर हुनु पर्यो भनेर उनका सिपाहीहरूले बोलाउँछन्। त धर्मराज युधिष्ठिरको अगाडि जब भीम आइपुग्नुहुन्छ तब धर्मराज युधिष्ठिर भन्नुहुन्छ कि हे भाइ, तिमीले यसरी यो कुछ समयमा कि यी नगडाहरू मेरो आज्ञा बिना, मेरो अनुमति बिना तिमीले कसरी बजायौ? के खुसीमा बजायौ या के समाचारको लागि तिमीले यी नगडाहरू बजायौ भनेर धर्मराज युधिष्ठिरले भीमलाई सोध्नुहुन्छ। तब भीमले भन्नुहुन्छ कि हे राजन, मलाई क्षमा गर्नुहोला, किनभने हजुरको द्वारमा एक याचक, एक साधु महाराज तपाईँसँग केही आशा गरेर आएका थिए, तर उसलाई तपाईँले भोलि 12 बज्नुभन्दा अगाडि आउनुभयो भने मात्रै मेरोबाट केही दान दक्षिणा पाउनुहुन्छ भनेर तपाईँले फर्काउनु भयो। र मलाई यति खुसी लाग्यो कि हाम्रो राजा धर्मराज युधिष्ठिर महाराजलाई यो कन्फर्म रहेछ कि यो उहाँलाई एकदमै विश्वास रहेछ कि म भोलिसम्म पनि म बाँचिरहन्छु, म भोलि पक्कै पनि म जीवित रहन्छु भन्ने यस्तो उहाँलाई निदो रहेछ। त योभन्दा खुसीको कुराहरू के हुन सक्छ? जिन्दगीको त कोही भरोसा छैन, आज हो कि भोलि हो, जाने हामी कहिले हो थाहा छैन। कसैलाई उनको लीला कस्तो हो कसैलाई थाहा छैन। यो जिन्दगीको त आज हो कि अहिले हो कि, तर तपाईलाई भोलिसम्म निश्चित रहेछ कि म जीवित रहन्छु भन्ने कुरा निश्चित भएर नि ती याचकलाई तपाईले भोलि बोलाउनु भयो भनेपछि योभन्दा खुसीको कुरा अरू केही पनि हुनु सक्दैन भनेर भीमले भन्नुहुन्छ। त्यतिखेर धर्मराज युधिष्ठिरको होस आउँछ कि अरे साँच्चै नि मैले ती साधु महाराज, ती याचकलाई मैले भोलिको समय दिएँ, नजानी म त्यो भोलि नआइकन यो संसारबाट म जानु पर्यो भनेदेखि त फेरि मैले उनीलाई त त्यो दान दक्षिणा त मैले गर्नु पाउँदिनँ। मेरो यो कार्य, यो यति शुभ कार्य त मेरो अधुरो नै रहनेछ भनेर धर्मराज युधिष्ठिरले ती साधु महाराजलाई फेरि बोलाएर सकेसम्मको दान दक्षिणा गरेर पठाउनुहुन्छ।
त मेरो भन्नुको भावार्थ यो उदाहरण मैले हजुरहरूको माझमा किन राखेँ त भनेदेखि त साँच्चै नि हेर्नुहोस् त भोलिको त केही भरोसा छैन नि यो जिन्दगी। र पनि हामी के भन्छौँ, भोलि गरौँला, पर्सि गरौँला, समय भएको छैन, उमेर भएको छैन भनेर हामी के गर्छौँ, साँचेर राख्छौँ। तर रावणले पनि अन्तिम घडीमा त्यही कुरा सम्झाउनुहुन्छ लक्ष्मणजीलाई, कल करे सो आज कर, आज करे सो अब, पलमै प्रलय हो जाई, बौरी करेगा कब। भोलि गर्ने काम आजै गरिहाल रे, आज गर्ने काम अहिले तुरुन्तै गरिहाल, पलमै प्रलय हो जाई। त भोलि पलमा प्रलय भयो भनेदेखि तिम्रो कार्य त सबै थाँतिरहन्छ। त त्यसकारण आज हामी राम्रो विषयलाई जीवनमा आत्मसात गर्नुको निम्ति, आत्माको दर्शन, ईश्वरको अनुभूति गर्नुको लागि भोलि पर्सि भनेर साँचेर नराखौँ। अहिले नै के गरौँ, बेलैमा, बेला छँदै, उमेर छँदै बेलैमा सोचौँ, बेलैमा खोजौँ, आत्माको उद्धार कसरी हुन्छ, भजन गरौँ उपाय छैन अरू त केही पनि, भजन गरौँ उपाय छैन अरू त केही पनि। 2 दिन पछि जानु छ हामी भनेर, 2 दिन पछि जानु छ हामी भनेर, जान न त्यो बाटो अघि बढेर, जान न त्यो बाटो अघि बढेर। सन्तहरू सम्झाउनुहुन्छ, बेलैमा सोचौँ, बेलैमा खोजौँ, आत्माको उद्धार कसरी हुन्छ। बेलैमा अरे उमेर गइसकेपछि होइन, चङ्गा चित्त छँदै, उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै, आयु रहँदै, बरगत छँदै गाथमा, आफ्नो श्रेय सुख हुने धन्दा छिनिहाल है, आगलागी घरमा भइसकेपछि कुवा खन्दा हुने छैन भनेर यसरी गुणरत्नमालामा पनि सम्झाएको छ। त्यसकारण बेलैमा, उमेर ढल्किसकेपछि त हेर्नुहोस् शरीरले पनि साथ दिँदैन मातापिताहरू। उमेर ढल्किसकेपछि इन्द्रियहरूले पनि गवाइदिन्छ। त त्यतिखेर ध्यान साधन, आत्माको अनुभूति गर्ने विधिलाई जानेर पनि के गर्छौँ कि आज हामीले ध्यान गर्न सकिँदैन, अनुभूति गर्न सकिँदैन, आत्माको दर्शन गर्न सकिँदैन। त त्यसकारण उमेर छँदै, बेला छँदै, आत्मा अनुभूति गर्दै यो मानव जीवनलाई धन्य र महान बनाऊ। त्यही नै हाम्रो मानव जीवनको सार हो। र हामीले जुन विजय दशमी हर्ष उल्लासको साथमा मनाइसकेका छौँ भनेदेखि अब शुभ दीपावलीको इन्तजारमा हामी छौँ। र शिव दीपावलीलाई पनि अब हामी हर्ष उल्लासकै साथमा मनाउनुको निम्ति तत्तम्बर हजुरहरू भइरहनु भएको छ होला। र दीपावलीको हजुरहरू सबैजनालाई अग्रिम हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। र घर घरमा मात्रै दीप नजलाएर कि आज हामी घर घरमा त दीप जलाउँछौँ सालमा एक बार होइन, यो देशमा अन्तर्हृदयभित्रको दीपलाई पनि जलाउँ। तब बाहिरीको दीप जलाउनु के हुन्छ त, आनन्द प्राप्त। हामी भित्र पनि दीप जलिरहेको छ, तर बाहिर चाहिँ अब हर साल दीप जलाएर ढकमक्क पारेर आज हामी के गर्छौँ, आनन्द लुट्छौँ। तर अन्तर्हृदय के छ त, अन्धकारको अन्धकार छ। त अन्तर्हृदयलाई कहिले प्रकाशित गर्ने, अन्तर्हृदयलाई कहिले सजाउने, कहिले जगमग बनाउने अन्तर्हृदयलाई। त त्यसकारण अन्तर्हृदयमा दीप जलाउने विधिलाई प्राप्त गरिसकेपछि बाहिरीको दीप पनि किन जलाइन्छ भन्ने कुरा यथार्थ हामीले बुझ्न सकिन्छ।